Sponsored by Tata Motors Swavalambi Abhiyan, Garima Vikas Bank. Access to all. दर्शकवृन्द नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। हामी डेभलपमेन्ट फोरममा छौं। दर्शकवृन्द, निर्माण भन्ने बित्तिकै त्यसका विविध सामग्रीहरूको विषय पनि महत्त्वपूर्ण हुन्छ। विशेष गरी लामो समयदेखि र सधैँ जसो हेर्ने हो भने विवादित देखिएको एउटा क्षेत्र हो। निर्माण क्षेत्रभित्रकै एउटा कम्पोनेन्ट हो यो खानी तथा क्रसर। आम जनताको जनजीवनमा प्रभाव पार्यो, त्यसले वातावरणमा प्रभाव पार्यो भन्ने एकातिर अधिकार कर्मीहरूको एउटा गुनासो छ भने सरकार क्रसर व्यवसायीहरूले सरकारी नियम र कानुनभन्दा माथि रहेर काम गरे भन्ने आरोप पनि छ। व्यवसायीहरू समय अनुकूल र व्यवसाय अनुकूल, उद्योग अनुकूलको वातावरण बन्न सकेन भन्ने गुनासो गरिरहेका छन्। यो बीचमा हामी आज क्रसर व्यवसायीका अध्यक्षसँग कुरा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका नवनिर्वाचित अध्यक्ष सीताराम नेउपानेज्यू। यहाँलाई स्वागत छ। धन्यवाद। सरकारले पटक पटक निर्णय गर्नुपर्ने, स्थानीय आन्दोलित हुनुपर्ने, कोही मर्नुपर्ने यो खालको अवस्था आउँदैन थियो भनेर भनिरहँदा अब त्यस्तो संस्थाको तपाईँ अध्यक्ष निर्वाचित भएर आउनु भएको छ। पहिलो दायित्व त तपाईँको दृष्टिकोण चाहिँ के छ? हाम्रो दृष्टिकोण त अब प्रष्ट छ। क्रसर उद्योग र खानी उद्योग भनेको मानव जीवनको लागि नभई नहुने चिज हो। प्राकृतिक स्रोतहरू मानव जीवनले नै प्रयोग गर्ने हो र त्यसको विधि चाहिँ राज्यले तयार गर्ने हो। राज्यले तयार गर्दाखेरि प्राकृतिक स्रोतको विभिन्न तरिकाहरू छन्। उच्च पहाडबाट वर्षातको याममा जस्तै बगेर बाढी पहिरोबाट चाहिँ झरेका सामानहरू त्यसलाई चाहिँ प्रशोधन गरेर नेपालको उपयुक्त विकास निर्माणमा चाहिँ त्यसलाई लगाउने किसिमको काम स्रोत हामीले प्रयोग गर्छौँ। सङ्कलन व्यवस्थापन र त्यसको प्रयोग गर्ने दिशामा त त्यसमा कसैको पनि निर्बन्ध हो, तर दोहन गरियो भन्ने खालका आरोपहरू छन्। आज त हामीले खुसीको विषय चाहिँ के मान्नुपर्छ भन्दाखेरि अत्याधिक दोहन गर्यो भनेर भन्नुभन्दा पनि आज युगले कति राम्रो फड्को मार्यो भन्ने हिसाबमा चाहिँ हामीले त्यस्तो सकारात्मक सोचले हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि आज हामीले जस्तै अन्य देशको विकसित मुलुकहरूको तुलनामा त्यहाँको टेक्नोलोजीलाई नेपालमा लिएर आएर प्रयोग गरेर हामीले चाहिँ प्रशोधित सामान जस्तै बालुवालाई हामीले धोएर तयार गर्छौँ। हिजोको चाहिँ जस्तै मान्छेले घर बनाउँदाखेरि विकास निर्माण गर्दाखेरि त्यसको 50 वर्षको लाइफ थियो भने आज 100 वर्षको लाइफ छ। हिजो 25 वर्षको लाइफ थियो भने आज 50 वर्षको लाइफ छ। भनेपछि हामीले प्रशोधित सामानहरू दिइराखेका छौँ। भनेपछि हाम्रो ढुङ्गा गिटी बालुवा जस्तै विधि के हो भने उद्योगसँग सरकारको विषय होइन। यो प्राकृतिक स्रोत चाहिँ दोहन होइन, प्राकृतिक स्रोत मानव जीवनको लागि अपरिहार्य हो। एउटा हेर्ने हो भने तपाईँहरू व्यवसायी पनि पीडामा हुनुहुन्छ, सरकार पनि पीडामा छ, जनता पनि पीडामा छ। यो त्रिपक्षीय पीडालाई अन्त गर्ने अब तपाईँको नेतृत्वले सक्छ? राज्य नवीकरण रोक्ने, राज्यसँग मैले एउटा निवेदन गरेँ, म यो ठाउँमा यो प्रकृतिको उद्योग राख्छु, मलाई तपाईँले अनुमति पत्र दिनु पऱ्यो। त्यसको नामै अनुमति पत्र हो, दिनु पऱ्यो भनेर मैले मागेँ। मागिसकेपछि राज्यले यो प्रक्रिया पुरा गरेर तपाईँ आउनुहोस्, म तपाईँलाई अनुमति पत्र दिन्छु भनेर भन्यो। त्यो प्रक्रिया पुरा नगरी त मैले अनुमति पत्र दिएको छैन। अब राज्यले त्यसलाई नवीकरण गर्नुपर्ने कि नपर्ने, त्यो दायित्व मेरो कि उहाँको? त्यो दायित्व त राज्यको हो नि त। हो, राज्यले आज जस्तै मान्नुहोस् कि व्यवसायीले तपाईँ राज्यले नीति व्यवस्था परिवर्तन गर्न सक्छ नि त। त्यो परिवर्तित सन्दर्भलाई पनि मान्नुपर्ने त तपाईँहरूको दायित्व हो नि। हामी राज्यको सबै कानुन मान्न तयार छौँ, एकदम मान्न तयार छौँ। तर त्यो कानुन सरकारले लगाएको कानुन वैज्ञानिक छैन, त्यसमाथि व्यावहारिक छैन। त्यो त हुनु पऱ्यो नि त। आज पटक पटक त्यो चाहिँ मापदण्ड लागू गर्न सकिँदैन, यो मापदण्ड संशोधन गर्नुहोस् भन्ने हामीले भनेका छौँ। त्यही रिपिट भएर आइराखेको छ। त्यसको मतलब के? एउटा गैर जिम्मेवारी पनि हो नि त।
त्यो चिज जब वैज्ञानिक छैन, त्यो चिज लागू गर्न सक्ने अवस्था छैन भने त्यो चिजलाई त कि खारेज गर्नु पऱ्यो, कि संशोधन गर्नु पऱ्यो। संशोधन गर्नलाई सरकारवाला राख्नु पऱ्यो। सरकारले नीति ल्याउने तपाईँहरू नमान्ने र तपाईँहरूको चाहिँ क्रसर खानी चाहिँ चलेको चलै गर्ने होइन, त्यो बन्द गर्न कसैले पनि नसक्ने। तपाईँको सम्पत्तिको छाडापन मेरो सम्पत्ति अर्काले चोर्यो भन्दाखेरि तपाईँले संरक्षण गर्न किन सक्नु भएन? त्यो गल्ती मेरो कि तपाईँको? राज्यको 3 तहको सरकार छ अहिले। आज पनि यो दोष हामीमाथि आएको छ। हिजो पनि 3 तहको सरकार थियो। त्यो सरकारको संयन्त्र सबै फितलो हुने गरी हामीले चोरी गर्न सक्छौँ त? यो एउटा अनौठो कुरा भएन? जसको हातमा वर्दी छ, जसको हातमा हतियार छ, जसको हातमा रातो मसी छ, त्यो फेलर पो त हाम्रो बिजनेसले। हामी सरकारवालासँग आक्षेप लाग्ने किसिमको जुन उहाँको चाहिँ कच्चा पदार्थमा हामीले चोरी गरे भनेर चाहिँ उहाँहरूले आरोप मलाई लगाइराख्दाखेरि त्यो सरकारवाला, हामी सरकारवाला चाहिँ त्यो उहाँको संयन्त्रमा हामी समावेश हुनुपर्छ कि पर्दैन? यदि समावेश हुने हो भनेदेखि हाम्रो उद्योगले बदमासी गरेको छ भने हामी कारवाही गर्छौँ नि, सिधै गर्छौँ। तपाईँहरूले ती सबै कुराहरूलाई यति राम्रोसँग सेटिङ गर्नुहुन्छ र त्यो चाहिँ बाहिर आउन सक्ने र त्यो तपाईँले भने जस्तो त्यो खालको चाहिँ अवस्था चाहिँ बन्नै सक्दैन भनेर चाहिँ केही अभियन्ताहरू, अधिकार कर्मीहरू चाहिँ भन्छन् नि त। अब हामीले त्यत्रो एकदम कन्भिन्स गर्न सक्ने के छ र त्यस्तो? जस्तै अब के आर्थिक प्रलोभन हुनु पऱ्यो? त्यो हाम्रो आर्थिक प्रलोभन कहीँ भयो भने व्यवसायको बाध्यता होला, त्यो त नेचरमा फरक पर्ने कुरा हो। त्यति कमजोर सरकार छ भने त्यो सरकारको तह त्यति कमजोर त मैले देखेको छैन। वैज्ञानिक हुनु पऱ्यो सरकारको तह। जस्तै हामीले कन्भिन्स गर्ने उहाँहरूलाई चाहिँ जस्तै आर्थिक कुराहरूको विषय जुन जोडिया होला, तपाईँले इन्डाइरेक्ट किसिमले मलाई जोड्नुभयो, हाम्रो त्यस्तो छैन। हेर्नुहोस्, एउटा फटाइ किसिमको खेती गर्ने समूह छ तपाईँको नेपालमा। सरकार र व्यवसायीको बिचमा द्वन्द्व गराउने। मेरो क्रसर उद्योग भयो, मैले खाने उद्योग चलाएँ, यो नभइकन मुलुक चल्नेवाला छैन। यसको निम्ति यत्रो बदनाम किन? यत्रो बदनाम गर्नुहुन्न नि। यो कानुन र व्यवहारमा जुन खालको दुविधा देखिया छ नि, यस्तो किन हुन्छ? तपाईँलाई के, तपाईँ त अब नयाँ मान्छे होइन, तपाईँ 2 दशक 21 वर्षदेखि यो क्रसर व्यवसायमा लाग्नु भएको छ। योभन्दा अगाडि पनि अध्यक्षभन्दा अगाडि वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरू निरन्तर लागिरहनु भएको छ। यहाँ जटिलता चाहिँ के हो सर? जटिलता भनेको त तपाईँको अब एउटा सोचको र एउटा नेचरकै हो। हेर्नुहोस्, वैज्ञानिकता किन हुन सक्दैन? हामी पनि खोजिराखेका छौँ। व्यावहारिकता एउटा पक्ष व्यावहारिकता भयो, एउटा पक्ष वैज्ञानिकता भयो। होइन, सरकारले त्यसो किन गर्छ? उसको इन्ट्रेस्ट के हुन्छ? अब इन्ट्रेस्ट किन तपाईँहरूलाई जुन एउटा व्यक्ति नअट्ने ठाउँमा उद्योग राख भनेर त्यो अव्यावहारिक त्यो खालको यदि नीति तपाईँहरूले भने जस्तै हो भने सरकारले किन त्यसो गर्छ भन्ने मेरो प्रश्न क्या। अब यसमा कसरी भने सर, अब बुझाइको कमी हो कि अब भएको यथार्थमा यही नै छ। हेर्नुहोस्, बुझाइ त तपाईँहरूले पटक पटक बुझाइरहनु भएको छ नि। ज्ञापन पत्र तपाईँले 50औं पटक दिइसक्नुभयो होला, यो यही विषयमा कति पटक भेटिसक्नुभयो होला होइन, सबैलाई बुझाइसक्नु भएको छ। बुझाइमा त जटिलता नहुनु पर्ने। हामीले यो विषय तपाईँको यो देशको मुख्य सचिव लीलामणि पौडेलदेखि लिएर तपाईँको चाहिँ एउटा नगरपालिकाको मेयर, गाउँपालिकाको अध्यक्षसम्म यो चाहिँ तपाईँको एकदम जोडिएको कनेक्सन छ र हामी उठाएको समस्याहरू उठाउँछौँ। एउटै टेबलमा हामी सरकारको पक्षमा हामी बस्छौँ। हेर्नुहोस्, एउटा उदाहरण म तपाईँलाई बताउँछु। सरकारले 70 साल भदौ 17 गते एउटा निर्णय गरेको छ, भदौ 10 गते एउटा निर्णय गरेको छ। हेर्नुहोस्, त्यो सरकारको र हाम्रो तहमा एउटा चाहिँ सम्झौता भएर, वार्ता भएर हामीले दोहन अत्याधिक हो भनिसकेपछि हामीलाई चाहिँ नदी जन्नेर खानी जन्नेको सोच दिनुहोस्। जहिलेसम्म नदी जन्नेर खानी जन्ने हुँदैन तबसम्म हिजो मुलुकमा विकासमान एउटा 0 थियो। हामीले त्यो 0देखि चाहिँ प्रशोधित सामानहरू, अन्तर्राष्ट्रिय टेक्नोलोजीसँग जोडिएको सामानहरू हामीले 0बाट सुरु गरे हो। राज्यसँग भएको स्रोत तपाईँहरूलाई प्रयोग गर्न नै दिएको निश्चित यति सीमाभित्र यो आधारमा यसरी निकाल्नुहोस् है भनिरहँदाखेरि रातारात होइन त्यो डोजर प्रयोग गरेर गरियो भन्ने खालको आरोप पनि एकातिर छ क्या सर? एकछिन सर, मैले त्यो चिज प्रयोग गरेर, जस्तै मान्नुहोस् कि मैले रातारात चाहिँ एकदम खेपेँ, म कहाँ टनाटन माल बनाएँ, मैले टनाटन उत्पादन गरेर चाहिँ माल बिक्री गरेँ भने त्यो चिज मैले कहाँ लगेँ त? यो नेपालको राष्ट्रिय आयोजना, निजी आयोजना र तपाईँले बनाउने घरमा प्रयोग भयो नि त। तपाईँले त्यो निर्माण सामग्रीबाट नेपालबाटै आफ्नो देशमा उत्पादन भएको चिजलाई आफूले पैसा तिरेर तपाईँले त्यो अधिकार चाहिँ प्रयोग गर्न पाउनुभयो। विदेशबाट माल ल्याउनु परेन तपाईँले भने त्यो चिजबाट मैले पाएँ के त।
राज्यलाई तपाईँले जति सामान लानुभयो मैले जति बिक्री गरेँ राज्यले ट्याक्स पायो। यो ट्याक्सकै कुरा गर्दाखेरि नि सर अब यो तपाईँहरूको उत्खनन गरिएको पनि यकिन तथ्याङ्क नहुने, त्यो बिक्री गरेको पनि यकिन तथ्याङ्क नहुने हुँदाखेरि यो ट्याक्सेसनमा पनि त्यसले चाहिँ जटिलता आएको छ है। त्यसभित्र पनि जटिलता छन् भनेर पनि तपाईँहरूमा आरोप छ नि। होइन, आरोप लगाउँदाखेरि पुष्टि हुनु परेन। नेपाल सरकारको आन्तरिक राजस्व भने के को लागि राखेको? अर्थ मन्त्रालय अन्तर्गतको आन्तरिक राजस्वको काम के हो? अनि राजस्व नतिरेको व्यवसायले कसलाई कारवाही गर्नु उहाँले? कि नतिरेको एउटा रेकर्डै छैन। व्यवसायीले 100मा 100% कर तिरेको छ। यसमा दुई मात्रै छैन। हेर्नुहोस्, यो त कहाँबाट रेमा दौडिराखेको छ। यो कुनै गिरो छ, यो बदनाम बनाउने। सरकारको र हामी व्यवसायको बिचमा बदनाम बनाउने एउटा गिरो छ। हेर्नुहोस्, हामीले सरकारले एउटा उचित किसिमको वातावरण बनाइदिएको ठाउँमा हामी जानको लागि पनि हामीलाई कुनै आपत्ति छैन। हामी पनि उद्योग व्यवसायी भएर सिट ठाडो पारेर हामी बस्न चाहन्छौँ। हेर्नुहोस्, हाम्रो पनि अहिले के छ भने राज्यबाट भएका समस्याहरू, एकदम समस्याहरू भनेको हाम्रा 3-4वटा समस्या धेरै छैन। हेर्नुहोस्, राज्यको कच्चा पदार्थको सम्पत्ति हाम्रो होइन। त्यसको विधि विधान राज्यले कसरी बनाउनु पर्ने छ त्यो राज्यले बनाउनु पर्यो। हाम्रो उद्योग त्योभन्दा फरक चिज हो। अहिले पनि बनाएकै छ नि। तपाईँहरूलाई जति घनमिटर निकाल्न भनिएको हुन्छ त्योभन्दा बढी निकाल्नुभयो, त्यो ठाउँभन्दा बढीबाट निकाल्नुभयो, मेसिन औजार प्रयोग गर्नुभयो, जहाँ मेसिन औजार प्रयोग गर्नु नपर्ने ठाउँमा त्यहाँ प्रयोग गरियो लगायतका कुराहरू त तपाईँहरूमा लागेका आरोप कहिलेकाहीँ चाहिँ अब त्यो दृश्यसहित फोटोसहित मिडियाहरूमा आइरहँदाखेरि कता कता त्यो चाहिँ गलत गरे हुन् कि व्यवसायीहरूले भन्ने पनि अध्यक्षलाई लाग्छ कि अब सरकारले हुलाकी राजमार्ग बनाएको छ, हातले ढुङ्गा बालुवा गिटी दिएर गएर त्यहाँ कति निर्माण होला त्यो कल्पना गरौँ। सरकारले यो तपाईँको चाहिँ लगभग एउटा छोटो अवधिमा चाहिँ नि व्यापक रूपमा विकास गर्यो भन्ने पक्षमा छु म सकारात्मक पक्षमा छु। यो दुईटाको कन्ट्राडिक्सन जुन छ नि तपाईँहरू सरकार र व्यवसाय बिचको, यो कहिल्यै मिल्न नसक्ने कन्ट्राडिक्सन हो कि जस्तो कता कता भानुहुन्छ सर? हामी व्यवसायी, अब जस्तै मैले व्यवसायको मात्रै सफाइ गरेर कुरा गर्नुहुन्न, आज चाहिँ नि क्रसर व्यवसायलाई जुन बदनाम बनाउने किसिमको जुन काम भएको छ त्यो निराधार छ। त्यो एकदम निराधार छ। किन निराधार छ भने अपराध चाहिँ पुष्टि हुनुपर्छ। मैले गरेको अपराध पुष्टि हुनुपर्छ। रेमा जस्तै भनौँ न, कतिपय कुरा एउटा मिडियाको कुराले गर्दाखेरि तपाईँ आक्रोशित हुनुहुन्छ होइन, अथवा तपाईँ नेगेटिभ भएर भावनात्मक हिसाबमा तपाईँ नेगेटिभ हुँदाखेरि यथार्थ किसिमको कुरो पुष्टि नहुन सक्छ। त्यस कारणले अहिलेसम्म भएको गतिविधि यही नै हो। प्राकृतिक स्रोत मानव जीवनको लागि नै हो। यसमा कुनै दुई मत। अवैधानिक क्रसर बन्द भएन, अवैधानिक क्रसरले यस्तो गर्यो, विनाश गर्यो, यस्ता खालका कुराहरू आइरहेका छन्। यो अवैधानिक क्रसर चाहिँ कसरी भए? अब यो यसमा तपाईँहरूको यो नवीकरण नभएरै अवैधानिक भए या कसरी अवैधानिक भए? व्यवसायलाई हरेक किसिमले तपाईँको चाहिँ व्यवसायले यो कमजोर हो भन्ने किसिमको कुरा छ, अवैध भन्ने कुरा छ। यो अवैध हो भने हेर्नुहोस्, राष्ट्रिय आयोजना क्रसर बिना त चल्दैन। यो किन लिएको? सरकारले किन लिएको? सरकारले त्यो सामान किन प्रयोग गर्यो? त्यो त अवैध हो। त्यो भनेका क्रसरहरू वैध छन्। अवैध छ भने सरकारले कारवाही गर्नु पर्यो। अवैध छ भने जफत गर्नु पर्यो। कारवाही मात्र म भन्दिनँ। हेर्नुहोस्, यदि मतलब चाहिँ यो चिज, यो क्रसर उद्योग हो, यो नेपाल सरकारको अनुमति नलिकन यो चिज गरेको छ भने अनुमति लिएको चिजलाई उहाँहरूले किन नवीकरण रोक्नुभयो हामीलाई थाहा छैन। हेर्नुहोस्, यो चाहिँ अराजकता भन्छन् यसलाई मैले सरकारले अराजकता, एकदम अराजकता। सरकारले मलाई दिएको प्रमाणपत्र माथि उहाँले जस्तै चाहिँ काल्पनिक किसिमको मापदण्ड लगाएर मेरो उद्योग नवीकरण नगरिकन राख्नु भएको छ भने हामीले तपाईँको चाहिँ यसमा सरकार अवैध कि हामी अवैध? सरकार अवैध भयो। सरकारले अनुमति दिएको छ, आफूले दिएको चिज आफैले प्रयोग गर्न दिँदैन भने अवैध सरकार भएन। सरकारले अवैध यो क्रसर उद्योगको सामान त प्रयोग गरेको छ त। यहाँ राष्ट्रिय आयोजनामा तपाईँले घर बनाउँदाखेरि प्रयोग गरेको कुरो अवैध प्रयोग गर्नुभयो, माफी तपाईँलाई। निजी आयोजना बने, माफी त्यो तपाईँलाई। कुनै स्ल्याब बन्यो, नगरपालिकाले बनाए, त्यो पनि त अवैध हो नि। अब यो वैध कसरी हुन्छ त? तपाईँहरूको पनि आरोप सधैँ लागिरहने, सरकार पनि यथास्थितिमा रहिरहने अवस्थालाई निर्मूल गर्नका लागि अब गर्ने के त सर? अब यसमा हेर्नुहोस्, अहिले तपाईँको सरकारवाला मन्त्रालयहरूसँग हामी पटक बस्यौँ, पटक बसी। हेर्नुहोस्, सचिवज्यूहरूसँग कुरा भयो, व्यवस्थापिका संसदमा तपाईँको 30-32जना सांसदहरू बसेर छलफल भयो होइन, विभागीय मन्त्रीहरूसँग छलफल भयो, तपाईँको विभागीय सचिवहरूसँग छलफल भयो। यो तह भनेको एकदमै माया गर्नुपर्ने तह चाहिँ तपाईँको अहिले म चाहिँ नि
दुईटा तह देख्छु, एउटा अर्थमन्त्री, एउटा प्रधानमन्त्री। साँच्चै प्रधानमन्त्रीलाई यो समस्याबाट जस्तै चाहिँ नि मुलुकमा प्रयोग हुने ढुङ्गा बालुवा गिटीको व्यवस्थापन पनि राम्रो गर्नुपर्छ, गर्न सकिएन भने यो विकास निर्माण पनि हुँदैन भन्ने तहमा प्रधानमन्त्री पुग्नुपर्छ र यसको सहजता निम्ताउनुपर्छ। होइन सर, सबै कुरा प्रधानमन्त्री होइन नि, प्रधानमन्त्रीले गर्ने काम त आफ्नो छ नि। अब यो सबै कुराहरू चाहिँ प्रधानमन्त्री पक्षमा छौँ है, हामी चाहिँ त्यो पक्षमा। किन त्यो पक्षमा छौँ भन्दा भने जस्तै चाहिँ नि हाम्रो महासङ्घ बनेको 7 वर्ष भयो। मैले यो चाहिँ तपाईँको हरेक क्षेत्रमा मैले पहल गरेको छु, गर्दाखेरि मैले जिम्मेवारी नपाएको अवस्था छ। यो जस्तै चाहिँ नि सरकार चाहिँ जिम्मेवारी नभएको, तपाईँ चाहिँ जिम्मेवारी भएको भन्नु होला। सरकारभन्दा अहिले हामी जिम्मेवार छौँ, आजको सरकार होइन। 7 वर्षदेखि सरकारको कुरा 7 वर्षभन्दा अगाडिदेखि हेर्नुहोस्, यो क्रसरको विषयमा एउटा चाहिँ केही चर्चै छैन। हेर्नुहोस्, प्राकृतिक स्रोत तपाईँको आज 20 फिट खोला खन्नुहोस्, सबै ठाउँको म भन्दिनँ, महाभारत रेन्जबाट बग्ने खोला आज तपाईँ 20 फिट गहिरो खन्नुहोस्, केही हुनेवाला छैन। तपाईँको त्यो चाहिँ 50 सालले जुन लगेर पुरेको ठाउँ पनि भेट्नुहुन्न। हरेक वर्ष तपाईँको 2 मिटर, 2.5 मिटर, 3 मिटर चाहिँ तपाईँको रेसियो बढिरहेको छ। किन बढिरहेको छ भन्नु भने उच्च पाहाडबाट बाढी पहिरोमा बग्ने चाहिँ कसैको तागत छ रोक्नलाई छैन नि। त्यसमध्ये पनि आज चाहिँ भनौँ न, हामीले यो मुलुकलाई चाहिँ नि एउटा चाहिँ आत्मनिर्भरमा, सिमेन्टीबाट आत्मनिर्भर उभ्याउनको निम्ति एकछिन आत्मनिर्भर बनाउनको निम्ति सिमेन्टी उद्योगका खानीहरू छन्, हामीसँग त्यो प्राकृतिक स्रोत छ। त्यो स्रोतलाई आज बल्ल चाहिँ नि सरकारले तपाईँको चाहिँ प्रयोग गर्ने एउटा विधि बनाएको छ। त्यो विषयमा सरकारलाई म स्वागत गर्छु। हेर्नुहोस्, त्यही विधि अनुसारको क्रसर उद्योग हो। त्यो सिमेन्टी प्रयोग गर्नको लागि त्यो सरकारले चाहिँ अन्तर्राष्ट्रिय रूपमा लिएर आएको कच्चा पदार्थको रड बनाउनको निम्ति, छड बनाउनु, जुन घरमा हामी छड बिछ्याउँछौँ, त्यो रड बिछ्याउनको लागि त्यो सिमेन्टी प्रयोग गर्नको लागि हाम्रो गिटी बालुवा चाहिन्छ। हाम्रो नभनौँ त्यो अहिले मैले जति कुरा बोलिरहेको छु मेरो व्यक्तिगत पक्षमा बोलेको होइन, त्यो मुलुकको निम्ति बोलेको। मुलुकलाई के चिज आवश्यकता हो त भनेको अध्यक्ष एउटा कुरा भनिदिनुहोस् त। अब यदि यो खानी तथा क्रसर उद्योगको समस्या समाधान गर्ने हो भने, साँच्चै समाधान गर्ने हो भने अरू कसैले सक्दैन। अब अर्थमन्त्री या प्रधानमन्त्री, बाँकी अरूले हामी व्यवसायी 3 घण्टामा यदि सकारात्मक भएर बस्दाखेरि एउटा टेबलमा बस्यो भने म 3 घण्टामा समस्या समाधान गराइदिन्छु सनाको लागि। हेर्नुहोस्, 3 घण्टामा अर्थमन्त्रीज्यूले यदि टाइम दिनुभयो र हामी त्यहाँ बस्न पायौँ भनेर पोजिटिभ हिसाबबाट उहाँ पनि बस्नु पऱ्यो, पोजिटिभ हामी पनि बस्नु पऱ्यो। हामीलाई यो किसिमको आरोप लगाएर व्यवसाय गर्नु छैन। मभन्दा पछिल्लो पुस्ता आए पनि त्यो पुस्तालाई पनि यसरी व्यापार गर्नु छैन। हामी इमान्दार यो मुलुकको महत्त्वपूर्ण उद्योग व्यवसाय गर्ने र मुलुकमा एउटा मुलुकको स्रोतलाई प्रशोधन गरेर विदेशी मुद्रा आर्जन गर्ने र मुलुकको विकास निर्माणमा पूर्ण रूपमा सपोर्ट गर्ने व्यवसाय यो क्रसर व्यवसाय। एउटा कुरा भनिदिनुहोस्, अब हामी छोटोमा अन्तिममा पनि छौँ। के जस्तो तपाईँले 3 घण्टाको कुरा गर्नुभयो, बुदागत रूपमा भनिदिनुहोस् न त, प्रधानमन्त्री या अर्थमन्त्रीले यति गरिदिनु भयो भने चाहिँ यो विवाद रहँदैन अथवा यो अवस्था रहँदैन? नीतिगत सजिलो कुरा जस्तो 1-2 दिन के गरिदिनु पर्यो? मेजर नम्बर 1 कानुनसम्म दर्ता भएका उद्योग, किन भन्दा त्यो बेलासम्म मापदण्डको कुरा छैन। हेर्नुहोस्, 70 सालसम्म दर्ता भइसकेको उद्योग, उहाँहरूलाई दुविधा छ भने एकदम 70 सालसम्म कानुनसम्म दर्ता भएका उद्योगलाई खानी क्षेत्रको पूर्वाधार तयार भइसकेपछि ती उद्योगहरूलाई स्थानान्तरण गर्नुपर्ने भए स्थानान्तरण गर्ने, नम्बर 1। दोस्रो नम्बरमा तपाईँको चाहिँ सोचको निम्ति खानी क्षेत्र र नदी जन्ने 2टा सोच बनाइदिने सरकारले। हेर्नुहोस्, तेस्रो भनेको एक मन्त्रालयले एकद्वार प्रणाली अनुसार सञ्चालन गर्ने र जस्तै वन मन्त्रालयको स्वामित्व भनेको स्थानीय विकास मन्त्रालयलाई, स्थानीय विकास मन्त्रालयको स्वामित्व वन मन्त्रालय हुँदैन। नगरपालिका र गाउँपालिकालाई त्यो सोच दिइसकेको छ भने त्यो स्थानीय मन्त्रालय अन्तर्गत होस्। त्यो सोचको जवाफदेहीको स्थानीय विकास मन्त्रालय जवाफदेही। उसले बिक्री गरेको सामान हामी व्यवसायले पाउँछौँ अथवा कसैले घर बनाउनेले पाउला अथवा हामी व्यवसायले पाउँला। उद्योग मन्त्रालयले खानीको व्यवस्था गर्ने, त्यो खानीको व्यवस्थापनको जिम्मेवारी उद्योग मन्त्रालयले लिने र खानी क्षेत्रमा तपाईँको चाहिँ कुनै पनि खानी क्षेत्रमा उद्योग सार्ने उद्योगहरूलाई मापदण्ड केही पनि लागू हुनु हुँदैन। 70 सालभन्दा पछाडिका उद्योगहरू यदि कहीँ दर्ता भएर राखेका छन् भने ती उद्योगहरूलाई 70 सालभन्दा पछाडिको मापदण्ड लगाउन्, आपत्ति भएन। र स्थानान्तरण 70 सालभन्दा अगाडिको उद्योगलाई स्थानान्तरण गर्नु पऱ्यो भने खानी क्षेत्रमा स्थानान्तरण गर्ने, खानी क्षेत्रमा कुनै मापदण्ड लाग्दैन। खानी उत्खननको मापदण्ड प्रक्रिया पुरा गरिसकेपछि त्यहाँ क्रसर उद्योग राख्नको लागि मापदण्ड लाग्नु भएन। क्लियर, सजिलो। हेर्नुहोस्, र चौथो नम्बरमा भनेको हामीले यति गरेर उत्पादन गरेको सामान नेपालको बजारमा प्रयोग गरेर बाँकी रहेको चिजलाई यो मुलुक गरिब छ आज पनि निर्यात गर्न पाउनु पर्यो। निर्यात गरे
विदेशी निकासी आज चाइनामा बिक्री गर्नेले चाइनामा बिक्री गर्छन्, कसरी लगेर बङ्गलादेशमा बिक्री गर्लान्, कसरी कसरी लगेर इन्डियामा व्यापार गर्लान्, केही आपत्ति भएन। सरकारले त्यो बिक्री गरे बापत स्थानीय कर, भन्सार कर अनि त्यो विदेशी मुद्रा आर्जन, देशको लागि आर्जन भनेपछि त्यो सबै कुरो सरकारलाई राज्यलाई फाइदा दियो। यति गरिदियो भने यी चारवटा कुरा हो। 3-4 कुरा एकदम सहज गरिदियो भने एकदम क्लियर छ। तपाईँ अब त्यसो तपाईँहरूले के गर्नु? अब राज्यले यो खालको विधि व्यवस्थापन सहजता गरिदियो भने व्यवसायिक तपाईँहरूको कमिटमेन्ट के हो? कमिटमेन्ट भनेको राज्यले तोकेको नियमअनुसार हामी जाने सक्यो त कुरा। राज्यलाई हामीले ठुलो कुरो, राज्य आज गरिब छ, राज्यले लगाएको ट्याक्स हामीले तिर्ने हो, चुआउट काहीँ हुन नदिने। कुनै पनि सरकारले गठन गरेको कुनै पनि सरकारवाला कमिटीमा त्यो व्यवसाय प्रतिनिधि राख्ने भन्दैछु त सर। उद्योगको प्रतिनिधित्व हामीले गरिसकेपछि उद्योगले गरेको अनियमिततामा हामी कारवाही गर्छौँ, हामी आफै सिफारिस गर्छौँ, यो उद्योगबाट यो किसिमको चाहिँ अनियमितता छ भन्ने प्रुफ भएको खण्डमा ल तपाईँ यसलाई कारवाही गर्नुहोस् भने हामी सिफारिस गर्छौँ। कहाँको त्यहाँ कसैको अराजकता पनि हुँदैन, कसैको चाहिँ कुनै भनाइ पनि हुँदैन। अहिले पनि म भन्छु अहिले पनि तपाईँको उद्योग अवैध ढङ्गले राखेका कुराहरू थुप्रै छन्। अहिले यदि चाहिँ प्रमाणपत्र नलिकन उद्योगहरू कसरी राखेका छन् त्यो जफत गर्नुहोस्, हामी सिफारिस गर्छौँ। सरकारले निर्धारण गरेको जुन 1 वर्षभित्रमा यो व्यवस्थापन गर्नुपर्छ भनेर जुन जारी गरेको मन्त्री परिषदले जुन कार्यविधि जारी गर्यो, त्यो कार्यविधिको म्याद समाप्त भइसकेपछि एउटा एक्सनमा त राज्य पनि जान्छ। हामी पनि जान्छौँ नि, राज्य एक्सनमा जान्छ। विधि नै पुरा नगरिकन जस्तै यही मापदण्डमा टेकेर गयो भने त राज्यको पनि पुछताछी दिने भयो, सरकारको पनि पुछताछी दिने भयो, हाम्रो पनि पुछताछी दिने भयो। त्यो हिसाबमा लागेर हुँदैन। म राज्यको सरकार, अहिले भएको सरकारलाई म स्वागत गर्छु। यो समस्या हामीले यो 4-5 महिनाभित्र चाहिँ समाधान गर्न सकौँ। यो समस्या समाधान गर्नको लागि केही ठुलो भारी कुरा केही पनि छैन। वैज्ञानिक ढङ्गले यसलाई अवतरण हुन्छ, मुलुक धनी पनि हुन्छ। मुलुकका विकास निर्माण अहिले जुन ढङ्गको विकास, तीव्र विकास छ सर। हामी यस्तो अनिर्णयको बन्दी बनेर बस्नु हुन्छ? हामी त नराम्रा कुरा जति सबै छोडेर सकारात्मक दिशामा लाग्नु पऱ्यो नि त। आम टोटल नागरिक सकारात्मक दिशा। भोलि सरकारले तपाईँलाई 1 वर्षको समय दिएको भनेर त तपाईँहरू माथि होइन, यो कुनै राम्रो पक्ष होइन सर। मलाई 1 वर्षको समय दिनु, मैले 1 वर्षको समय माग्नु, यो राम्रो कुरा। मैले क्लियर कटले भनिदिएको छु। हेर्नुहोस्, नदी जन्ने र खानी जन्नेलाई सोच बनाउने, 70 सालसम्मको उद्योगहरू नवीकरण गर्ने, त्योभन्दा पछाडिका उद्योगहरूलाई मापदण्ड लगाउने, त्योभन्दा पछि जस्तै चाहिँ तपाईँको स्थानान्तरण गर्नुपर्ने राष्ट्रिय आयोजनाहरू परे अथवा कुनै कारणले चाहिँ तपाईँको चाहिँ स्थानान्तरण गर्नु पर्यो अथवा त्यहाँबाट हटाउनु पर्यो भने खानी क्षेत्रमा सिधै लैजाने, त्यो शर्त हामी गर्छौँ त। सरकारका सारा सम्पूर्ण कुरा पोलिसी लेभलमा सरकारले बनाएको कुरा मैले मान्दिनँ भन्न पाउँछु? म सबै मान्न तयार छु। तर व्यवसाय बाँच्ने गरी आज सर आन्तरिक लगानी हो। यो लगानीको राज्यले माया गर्नुपर्छ। हामी राज्यलाई ट्याक्स तिर्छौँ। आज हामी कुनै एउटा सम्पन्नशाली व्यवसाय होइन, आज हामी सिक्दै गरेको व्यवसाय हो। यो नेपालका व्यवसायीहरूले आन्तरिक लगानी यसरी जोगिन्छ र नेपालका व्यवसाय यसरी जोगाउनुपर्छ भन्ने पोलिसी रचेर सरकारले पोलिसी बनाउनुपर्छ। हचुवाको वर्गमा बनाउने, निर्माण क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने यो तपाईँको खानी तथा क्रसर व्यवसाय महासङ्घ जुन छ, यसले गर्ने, चाल्ने, सोच्ने लेभल चाहिँ अलि माथि रहेर सोचोस्, हाम्रो कामना पनि छ। होइन, ठिक छ सर। अहिलेको सरकारलाई पनि मेरो शुभकामना छ। यो समस्या हामीले समाधान गर्न सकौँ। क्रसर व्यवसाय भने राष्ट्रिय महत्त्वको व्यवसाय हो। यसलाई राज्यले राज्य र हाम्रो तहमा चाहिँ एउटा छलफल गरेर राम्रो उचित किसिमको व्यवस्थापन गर्दाखेरि राज्यले ट्याक्स पनि पर्याप्त पाउँछ, विकास निर्माणको सपोर्ट पनि अत्याधिक हुन्छ। अहिले जस्तै चाहिँ हामीले दिने निर्माण सामग्रीको भ्यालु पनि घट्छ। एउटा राज्यले राम्रो किसिमको ट्याक्स दिँदाखेरि भ्यालु पनि घट्छ। हेर्नुहोस्, जस्तै बजार सस्तो पनि हुन्छ, बिचौलियाहरूले कुनै अवसर पाउने, मौका पाउने, कालाबजारी गर्ने यो सिस्टम पनि हुँदैन। हेर्नुहोस्, एउटा राम्रो किसिमको ट्र्याकमा जानको लागि सरकारले हामीलाई पनि यो चाहिँ एउटा महत्त्वपूर्ण व्यवसायको सेक्टर हो, यसलाई पनि हामीले राखेर छलफल गरेर यसको निकास निकाल्नुपर्छ भन्ने कुरामा सरकारको तह पनि पुगोस्। होइन, हाम्रा व्यवसायीहरूले पनि इमान्दारिताका साथ व्यवसाय गर्छन्, त्यसमा हामीले कमेन्ट गरेकै छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि। दर्शकबिन, आज हामीले नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका नवनिर्वाचित अध्यक्ष सीताराम नेउपानेज्यूसँग छलफल गऱ्यौँ। क्रसर व्यवसायको सन्दर्भमा आम जनस्तरमा रहेको बुझाइ र सरकारको व्यवहार दुवैबाट पेलिएको महसुस गरेको वर्तमान अध्यक्षको जुन भनाइले पनि प्रष्ट हुन्छ।
यो अवस्था नहोस्, व्यवसाय गर्ने वातावरण राज्यले बनाइदियोस्, राज्यको अपेक्षा व्यवसायीहरूले पुरा गर्ने स्थिति बनोस्। त्यो भयो भने पक्कै पनि हामी मुलुकको समृद्धि र विकासको सपना चाँडो पुरा हुनेछ भन्ने अपेक्षा गर्दै आजको एपिसोड यति नै। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन। नमस्कार। टाटा मोटर्स स्वावलम्बी अभियान। टाटा मोटर्सले विदेशबाट फर्किएका युवाहरूलाई आफ्नै देशमा केही गर्न सहयोग पुगोस् भनेर टाटा मोटर्स स्वावलम्बी अभियान ल्याएको छ। टाटाका कुनै पनि कमर्सियल गाडीहरू खरिद गर्दा बिना धितो 75% सम्म फाइनेन्सको सुविधा दिएको छ, त्यो पनि 6% भन्दा कम वार्षिक ब्याज दरमा। कुन गाडी कस्तो प्रयोजनमा लगाउने र कुन व्यवसाय गर्न सकिन्छ भन्ने विषयमा व्यावसायिक परामर्श पनि कम्पनीले नै दिने गर्छ। विस्तृत जानकारीको लागि नजिकैको सिप्रदि ट्रेडिङको कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा फोन नम्बर 9801107600 मा मिस कल दिनुहोस्। टाटा मोटर्स स्वावलम्बी अभियान।